नमस्कार सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा रहेको एकाइ 12 मा पर्ने योग भन्ने विषयमा आज यो भिडियोमा चर्चा गर्दैछौँ। योग भन्ने जुन एकाइ दिएको छ त्यसको बारेमा हामी बुझ्दैछौँ, छलफल गर्दैछौँ, चर्चा गर्दैछौँ है त। ल भाइ बहिनीहरू, अब के हो त योग, त्यसलाई थोरै बुझौँ है त। ल योगको अब धेरै अर्थ छ है भाइ बहिनीहरू, तपाईँहरूले यसमा नझुक्किनु होला। र योग एकदमै विराट अर्थात् एकदमै ठुलो विषय हो, एकदमै बृहत विषय हो। यसले धेरै कुराहरूलाई समेट्छ। योग भन्ने बित्तिकै अब अहिलेको परिपाटी हेर्ने हो भने हामीले शरीरलाई चाहिँ तन्काउने, खुम्चाउने यस्तो खालको अभ्यासलाई योग भन्छौँ। तर यसको अर्थ व्यापक छ। योग भनेको जोड पनि हो, अर्थात् स्वयंको अस्तित्वसँगको जोड, आफ्नो अस्तित्वसँग जोड, अर्थात् आत्मा र परमात्माको मिलन, जोड, त्यसलाई पनि योग भनिन्छ। र यसको अनेक अर्थ छ र बृहत अर्थ छ। त्यो कुरा तपाईँहरूले याद गर्नुहोला। ल हाम्रो पाठमा चाहिँ केही सीमित कुराहरू दिएको छ हो, त्यही सीमित कुराहरूको बारेमै हामी छलफल गरौँ है त। हाम्रो पाठमा दिएको पाठ्यक्रममै आधारित भएर यसको बारेमा अब छलफल अगाडि बढौँ। हेर्नुहोस् त, आफ्नो अस्तित्वको बोध र आफूभित्रको निहित शक्तिहरूलाई विकसित गरेर पूर्ण आनन्दको प्राप्ति गर्नु नै योग हो। ल हेर्नुहोस् त, आफ्नो अस्तित्वको बोध र आफूभित्र निहित शक्तिहरूको विकास गरेर पूर्ण आनन्दको प्राप्ति गर्नु नै योग हो। ल हेर्नुहोस् त, आफू र अस्तित्वको बोध, म को हो, म यहाँ किन जन्मेको, म के को लागि जन्मेको, त्यो कुरा थाहा पाउने, आफ्नो बोध त्यसरी थाहा पाउने, अस्तित्वको बोध, यो सबै संसारमा के भइरहेको होला, के चलिरहेको होला, सबै चिज के हुन् हो, यस्ता खालका जुन जिज्ञासा हो त्यसलाई मेटाउने र आफूभित्र रहेको जुन निहित शक्ति छ, आफूभित्र लुकेर रहेको शक्ति, त्यसलाई उजागर गरेर पूर्ण आनन्दको प्राप्ति गर्नु नै योग हो। योगको क्रियाद्वारा हाम्रो स्नायुतन्त्रलाई क्रियाशील गर्ने गरिन्छ, जसले यसमा ठिक प्रकारको रक्त सञ्चालन हुन्छ र नयाँ शक्तिको विकास हुन थाल्छ। आसन एवं प्राणायामद्वारा शरीरका ग्रन्थि र मांसपेशीहरूमा कर्षण, विकर्षण, आकुञ्चन, प्रसारण तथा शिथिलीकरणका क्रियाकलाप र त्यसको आरोग्य बढ्छ। हेर्नुहोस् त, जुन योग क्रियाहरू हामीले गर्छौँ, त्यसै गरी प्राणायामहरू गर्छौँ, त्यसले चाहिँ हाम्रो शरीरमा कस्तो प्रभाव पार्ने रहेछ भन्दा रक्त सञ्चालनमा चाहिँ एकदमै राम्रो भूमिका खेल्छ र नयाँ शक्तिको विकास गराउँछ। त्यस्तै विभिन्न ग्रन्थि, मांसपेशीहरूमा सङ्कुचन हुने, त्यसै गरी त्यसलाई शिथिल गराउने क्रियाकलाप गरी त्यसलाई चाहिँ एकदम स्वस्थ बनाउने काम गर्छ। ल यति कुरा तपाईँहरूले बुझ्नु होला है। अब रगतलाई अर्थात् रक्तलाई वहन गर्ने धमनीहरू एवं शिराहरू पनि स्वस्थ हुन जान्छन्। अत आसन एवं अन्य यौगिक क्रियाहरूले पेनक्रियाज एक्टिभ भएर इन्सुलिन ठिक मात्रामा बढ्न थाल्छ। हेर्नुहोस् त, आसन एवं प्राणायाम गरियो भने जुन हाम्रो पेनक्रियाज हुन्छ हो, त्यसले चाहिँ के गर्छ भन्दा त्यो सक्रिय भएर, एक्टिभ भएर इन्सुलिन भन्ने हर्मोन ठिक मात्रामा बनाउन थाल्छ, जसका कारण डायबिटिज आदि रोगहरू लाग्न पाउँदैनन्, ल भए पनि दूर हुँदै जान्छन्। त्यसै गरी पाचन तन्त्रको स्वास्थ्यमा पुरै शरीरको स्वास्थ्य निर्भर हुन्छ। ल हेर्नुहोस् त, हामीले खाएको खाना राम्रोसँग पचेन भने हाम्रो शरीरमा त्यो खानाहरू लाग्दैन। त्यसै हुनाले हामीले खाएको खानाहरूलाई राम्रोसँग पचाउनको लागि पनि हामीले योगाभ्यास गर्नुपर्ने हुन्छ। हामीले खाएको खानाबाट नै हामी स्वस्थ हुन्छौँ हो। त्यो हुने हुँदाखेरि हाम्रो पाचन तन्त्र चाहिँ ठिक हुनुपर्छ। हामीले खाएको खाना पच्नुपर्छ हाम्रो शरीरमा लाग्नको लागि हो। त्यो हुँदाखेरि हाम्रो सम्पूर्ण शरीरको विकास चाहिँ पाचन तन्त्रमै निर्भर भएको हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। सबै रोगहरूको मूल कारण पाचन तन्त्रको अस्वस्थता नै रहेको पाइएको छ। योगले पाचन तन्त्र पूर्ण रूपले स्वस्थ हुन जान्छ, जसले गर्दा शरीरमा स्वास्थ्यता, त्यस्तै गरी हल्का एवं स्फूर्तिदायक चाहिँ शरीर बन्न जान्छ। योग गर्नाले हृदय रोग जस्तो ठुलो रोग लाग्नबाट पनि छुटकारा पाउन सकिन्छ। त्यस्तै फोक्सोमा पूर्ण स्वास्थ्य वायुको प्रवेश हुन्छ, जसले गर्दा फोक्सो स्वस्थ हुन्छ तथा दम, श्वास, एलर्जी आदिबाट छुटकारा पाइन्छ। जब फोक्सो स्वस्थ हुन
जान्छ, त्यसमा वायु बढ्छ, तब हृदयलाई पनि बल मिल्छ। यौगिक क्रियाहरूले शरीरलाई पर्ने जुन भार छ त्यो कम हुन्छ तथा शरीर सुस्त, गठिलो एवं सुन्दर बन्दै जान्छ। हामी योग पथको आधार लिएर शारीरिक, मानसिक, बौद्धिक एवं आध्यात्मिक उन्नतिलाई प्राप्त गर्दै पूर्ण आनन्दको अनुभूति प्राप्त गर्न सक्छौँ। ल हेर्नुहोस् त, योगको मुख्य उद्देश्य के रहेछ भन्दा पूर्ण आनन्दमा लग्ने, मान्छेलाई पूर्ण आनन्द दिने काम चाहिँ केले गर्ने रहेछ, योगले गर्ने रहेछ। ल यति कुरा तपाईँहरूले बुझ्नु होला है त। अब यसपछि योगमा सबैभन्दा महत्त्वपूर्ण पक्ष सूर्य नमस्कार छ हो, त्यही सूर्य नमस्कारको बारेमा हामी चर्चा गर्छौँ है त। योगको मेरुदण्डको रूपमा सूर्य नमस्कारलाई हामीले लिन सक्छौँ है त। हो त्यही सूर्य नमस्कार कसरी गरिन्छ त्यसकै बारेमा छलफल गरौँ। हेर्नुहोस् त, पूर्वतिर फर्केर गोडा जोडी उभिने र दुवै हात जोडी नमस्कारको मुद्रामा आँखा बन्द गर्दै सूर्यदेवको प्रार्थना गर्ने। ल सूर्य नमस्कार गर्दा सुरुमा के गर्नु पर्यो, पूर्वतिर फर्किने, गोडालाई जोडेर उभिने र दुवै हातले जोडेर नमस्कारको मुद्रामा आँखा बन्द गर्दै सूर्यदेवको प्रार्थना गर्ने। अब पहिलो स्थितिमा के गरिन्छ हेरौँ है त। पहिलो स्थितिमा दुवै हात जोडी छातीको अगाडि राख्ने र सिधा उभिएर नमस्कार गर्ने। त्यस्तै अब दोस्रो स्थितिमा के गर्न सकिन्छ, जोडिएका दुवै हातलाई माथि लगेर हत्केला आकाशतर्फ फैलाउँदै शरीरको भाग पछाडि मोडेकै अवस्थामा राख्ने। जोडिएको दुवै हातलाई माथि लगेर हत्केला आकाशतर्फ फर्काउँदै शरीरको भाग पछाडि मोडेकै अवस्थामा राख्ने। ल यसको चित्र हेरिसकेपछि तपाईँहरूलाई अझ सजिलो हुन्छ, अथवा तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ है, सूर्य नमस्कार कसरी गर्ने रहेछ, त्यहाँ पनि विभिन्न विधिहरू सिकाइएको छ, एकदम सजिलो छ, हेर्ने बित्तिकै तपाईँहरूले जान्नुहुन्छ। र अब तेस्रो स्थितिमा कुरा गरौँ है त। तन्किराखेको अवस्थामा हातलाई राख्दै अगाडितर्फ झुक्दै जाने र हातले गोडाका दुवै पन्जाको दायाँ बायाँ छोई टाउकोले घुँडा छुने। ल त्यसै गरी चौथो स्थितिमा पहिलेको बायाँ गोडालाई पछाडि लगेर घुँडाले भुइँ छुने गरी तन्काउँदै पन्जाले टेक्ने, ढाड भाँचेर टाउको सिधा आकाशतर्फ हेर्ने। त्यस्तै पाँचौँ स्थितिमा दायाँ गोडालाई पनि बायाँ गोडाकै समानान्तर पछाडि लैजाने, ढाडको भागलाई पर्वत जस्तो बनाउँदै दुवै पाखुराका बिचबाट टाउको भित्रपट्टि मोड्दै नाभिमा हेर्ने। त्यस्तै छैटौँ स्थितिमा घुँडा खुम्चाउँदै घुँडाले त्यसै गरी छातीले चिउँडोले समेत भुइँमा छुँदै हिपको भागले भुइँ नछोएको अवस्थामा रहने। त्यस्तै सातौँ स्थितिमा पेटभन्दा माथिको शरीरको भागलाई उठाउँदै टाउको र गर्दन पछाडितर्फ मोड्ने। आठौँ स्थितिमा पुनः पाँचौँको अभ्यास गर्ने, अर्थात् पर्वतासनको अभ्यास गर्ने, नाभिमा दृष्टि लगाइएको र ढाडमाथि उठाउँदै पर्वत जस्तो बनाउने। नौौँ स्थिति, अब बायाँ गोडालाई अगाडि ल्याएर पन्जाले टेकी राखिएको दुवै हातको बिचमा लैजाने। त्यस्तै 10औँ स्थितिमा पछाडि राखेको दायाँ गोडालाई पनि अगाडि बायाँ गोडासँग ल्याइ जोड्ने र तेस्रो अवस्थामा जस्तै टाउकोले घुँडामा छुँदै वा छुने प्रयास गर्दै हातका पन्जाले दुवै गोडाका दायाँ बायाँ भागमा टेकेर रहने। त्यस्तै 11औँ स्थितिमा दुवै हातहरू सिधा माथि तन्काएर लैजाने, हत्केलाहरू आकाशतर्फ फर्काएर पछाडि झुक्दै आकाशतर्फ हेर्ने। ल त्यस्तै 12औँ स्थितिमा के गरिन्छ भने सिधा हुने र दुवै हातहरू टाउको माथिदेखि नै जोडेर बिस्तारै छाती नजिक ल्याएर नमस्कार गर्ने। ल यस प्रकार सूर्य नमस्कार 12वटा अभ्यासहरू सम्पन्न गरिन्छ। सूर्य नमस्कारको अभ्यास 12 पटकसम्म वा कम्तीमा 6 पटकसम्म प्रतिदिन गर्नुपर्छ। ल हेर्नुहोस् त, सूर्य नमस्कारको 12वटा जुन चरण छ यहाँ देखाइएको छ चित्रमा, र यही अनुसार तपाईँले अभ्यास गर्नुभयो भने अझ सजिलोसँग बुझ्नुहुन्छ है। कसरी यो जुन चित्रमा देखाइएको छ यस्तै तरिकाले आफ्नो शरीरलाई बनाउने, यस्तै शरीरको जुन ढाँचा छ त्यसलाई बनाएर श्वास लिँदै श्वास छोड्दै चाहिँ योगको अभ्यास गर्नुभयो भने त्यसलाई हामी सूर्य नमस्कार भनेर भन्छौँ है त। ल यसरी सूर्य नमस्कार गर्न सकिन्छ। हेर्नुहोस् त, पहिलो चरणमा के छ, यसरी उभिने, छातीको नजिक ल्याएर हातलाई जोडेर बस्ने। दोस्रो चरणमा के गरिन्छ, उभिने र त्यो जोडेको हातलाई बिस्तारै माथितिर टाउको माथितिर फैलाएर चाहिँ शरीरलाई पछाडितिर झुकाउँदै लाने। तेस्रो स्थितिमा के गरिन्छ भन्दाखेरि
त्यो शरीरमा जुन हामीले हात मासतिर लगाएका थियौँ, शरीरलाई पछाडितिर झुकाएका थियौँ, अब त्यसलाई बिस्तारै अगाडि ल्याउने, अगाडि ल्याएर चाहिँ त्यो हातले खुट्टाको औँलाहरू छुने र टाउकोले सकेसम्म घुँडा छुने प्रयास गर्ने। त्यसै गरी चौथो स्थितिमा यसरी एउटा घुँडालाई दोबार्ने, अर्को घुँडालाई चाहिँ पछाडि चाहिँ अर्को गोडालाई पछाडि कुर्कुच्चाले टेकाएर राख्ने। र पाँचौँ स्थितिमा अब त्यो अगाडि खुम्चाएको घुँडालाई पनि पछाडि लगाएर यसरी पर्वत जस्तो बनाएर शरीरलाई राख्ने। त्यसै गरी छैटौँ स्थितिमा हाम्रो शरीरको सबै भागलाई जमिनमा टेकाउने र यो हिपको भाग जुन छ त्यसलाई चाहिँ भुइँमा नटेकाउने है त। त्यस्तै सातौँ भागमा यसरी हाम्रो शरीरको पछाडिको कम्मरभन्दा तलको भागलाई जमिनमा टेकाएर यसरी टाउकोलाई मात्र सर्पको फणा फिजारे जस्तरी माथितिर फिजाउने है त। त्यसै गरी आठौँ चाहिँ स्थितिमा चाहिँ जुन पाँचौँ स्थितिमा गरिएको थियो पर्वतासन त्यस्तै गर्ने। त्यसै गरी नौौँ स्थितिमा चाहिँ जुन चारौँ स्थितिमा गरेको थियो ठ्याक्कै त्यस्तै नै गर्ने, तर ठ्याक्क फरक। ऐन दाहिने गोडा अगाडि थियो भने अहिले बायाँ गोडा अगाडि हुनुपर्छ हो, यसरी ठ्याक्क फरक बनाएर गर्ने है त। अब 10औँ स्थिति भनेको फेरि 3 नम्बरको स्थिति जस्तै अवस्थामा रहने र 11औँ स्थिति भनेको फेरि 2 नम्बरको जस्तै रहने, 2 नम्बरको जस्तै गर्ने र 12औँ स्थिति भनेको 1 नम्बरको जस्तै स्थितिमा रहने। ल, यति चित्र हेरेरै तपाईँहरूले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यही चित्र अनुसार नै तपाईँले आफ्नो घरमा अभ्यास गर्न सक्नुहुन्छ, अथवा युट्युबबाट नै हेरेर तपाईँले गर्न सक्नुहुन्छ, अथवा स्वास्थ्य तथा शारीरिक शिक्षाको जो शिक्षक हुनुहुन्छ उहाँहरूले पनि तपाईँहरूलाई यो कुरा विद्यालयमा सिकाउनुहुन्छ है त। त्यो पनि तपाईँहरूले हेरेर पढ्नुहोला। ल, अब आसनको बारेमा हामी चर्चा गरौँ है त। आसनको बारेमा चर्चा गरौँ। योगमा आसन महत्त्वपूर्ण मानिन्छ र आसनको बारेमा चर्चा गरौँ। ल, के आसनहरू छन्, अब के आसनहरू हामीले यसमा पढ्छौँ त्यसलाई बुझौँ है त। कुनै पनि आसनमा स्थिरता र सुखपूर्वक बस्नुलाई आसन भनिन्छ। कुनै पनि आसनमा एकदम स्थिर भएर र सुखपूर्वक बसियो भने त्यसलाई आसन भनिन्छ। कुनै पनि आसन गर्ने समयमा मेरुदण्ड सधैँ सिधा हुनुपर्छ। हेर्नुहोस् त, यसरी बस्दाखेरि चाहिँ हाम्रो ढाड अर्थात् मेरुदण्ड सिधा हुनुपर्छ। भूमि समतल हुनुपर्छ। जहाँनिर हामी बसेका छौँ त्यो चाहिँ एकदम समतल भूमि हुनुपर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। बिछ्याउनका लागि गद्दीदार कपडा वा कम्मल हुनुपर्छ। ल, त्यो जुन ठाउँमा हामी बस्न लागेका छौँ त्यहाँ चाहिँ के हुनुपर्छ, गद्दीदार कपडा अथवा कम्मल हुनुपर्छ, जुन आरामदायी होस्, बस्दाखेरि कुनै पनि अप्ठ्यारो नहोस्, एकदम आरामदायी होस्। आसनका लागि एकान्त स्थान तथा शुद्ध वायु भएको वातावरण हुनुपर्छ। ल, हेर्नुहोस् त, यसरी आसनमा बस्नको लागि एकदम शुद्ध वायु चल्ने वातावरण र एकान्त स्थान हुनुपर्छ। आसन गर्नाले शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गलाई पुरै क्रियाशीलता मिल्छ र यिनीहरू सक्रिय, स्वस्थ र लचिलो बन्छन्। यहाँ हामी केही उपयोगी आसनहरूको सचित्र वर्णनको बारेमा छलफल गर्छौँ र त्यसको अभ्यास पनि गर्छौँ है त। ल, हेर्नुहोस् त, शवासन, बुद्धासन, हलासन यी आसनहरू कक्षा 9मा हामीले अध्ययन गरिसकेका छौँ। यिनीहरूलाई फेरि दोहोऱ्याएर आफै अभ्यास गर्दै जानु होला है त। ल, शवासन, बुद्धासन, हलासन यो हामीले कक्षा 9मै अध्ययन गरिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले बुझिसक्नु भएको छ। यदि बुझ्नु भएको छैन, हेर्नु भएको छैन भने कक्षा 9को जुन स्वास्थ्य तथा शारीरिक शिक्षाको योग भन्ने पाठ छ, एकाइ छ, त्यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। ल, अब यसको अभ्यास पनि गर्नुलाई यो पाठ पढेर मात्र हुँदैन, किनभने यो अभ्यास गर्ने चाहिँ विषय हो योग भनेको। त्यसैले अभ्यास चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ है त। अभ्यास चाहिँ तपाईँहरूले गर्नुहोला। ल, अब यो पछि वज्रासनको बारेमा चर्चा गरौँ है त। वज्रासन, ल, के हो त यो वज्रासन, यसको लाभ के हो, त्यही कुराहरू हामी बुझौँ है त। वज्रासन कसरी गरिन्छ त्यसको बारेमा चर्चा गरौँ है त। यो आसन गर्दा घुँडा मारेर आफ्नो कुर्कुच्चामाथि बस्नुपर्छ। यस आसनमा बस्दा खुट्टाका बुढी औँलाहरू एक आपसमा छोएको तर कुर्कुच्चा चाहिँ फाटिएको हुनुपर्छ। दुवै हात घुँडामाथि राख्नुपर्छ। तन्किएर बस्दा कम्मर, छाती, गर्दन, पाखुरा र टाउकोलाई सिधासँग माथि तन्काउनुपर्छ। ल, हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ वज्रासन कसरी बस्ने रहेछ भने पहिला के गर्नु पऱ्यो, दुइटै घुँडालाई मार्नु पऱ्यो, यसरी घुँडा मारेर बस्नु पऱ्यो हो। अनि अर्को के काम गर्नु पऱ्यो भने खुट्टाको बुढी औँलाहरूलाई एक आपसमा
छुवाउनु पर्यो, तर कुर्कुच्चा चाहिँ जुन हाम्रो कुर्कुच्चा छ त्यसलाई चाहिँ फट्टाएको हुनुपर्छ है त। त्यस्तै त्यो गरिसकेपछि दुवै हातलाई घुँडामाथि राख्ने र बस्दाखेरि आफ्नो कम्मर, छाती, गर्दन, पाखुरा, टाउकोलाई सिधा माथि तन्काएर बस्नुपर्छ। अब यसको लाभ के हो त, यसले के फाइदा गर्छ त वज्रासन गर्दाखेरि, त्यसको बारेमा चर्चा गरौँ है त। यसले एकाग्रताको वृद्धि गराउँदै चिन्तन शक्तिको विकास गराउँछ। एकाग्रता मान्छेलाई एकाग्र हुन सहयोग गर्छ र चिन्तन शक्तिको विकास गराउँछ। व्यक्तिलाई शान्त र एकान्तप्रिय बनाउँछ। व्यक्तिलाई शान्त र एकान्तप्रिय बनाउँछ। घुँडा र तिघ्रालाई बलियो बनाउन यस आसनले सहयोग गर्छ। घुँडा र तिघ्रालाई बलियो बनाउन यस आसनले सहयोग गर्छ। भोजनपछि 5-10 मिनट यो आसन गर्नाले अपच, अम्लपित्त, कब्जियत आदिबाट मुक्त भइन्छ। हेर्नुहोस् त, खाना खाइसकेपछि यो आसनमा बसियो भने 5 देखि 10 मिनट यसले अपच हुने, कुनै खानेकुराहरू नपच्ने खालको त्यस्तो अम्लपित्त, अमिलो पानी आउने, कब्जियत जस्ता रोगबाट मुक्त गराउँछ। ल, यो पछि अब अर्को आसनमा जाउँ हामी, वक्तासन। ल, वक्तासन के हो त? यो वक्तासन कसरी गरिन्छ त्यसलाई बुझौँ है त। ल हेर्नुहोस् त, दायाँ खुट्टा मोडेर, दाहिने खुट्टा मोडेर बायाँ तिघ्राको नजिकै घुँडामा टाँसेर राख्नुहोस्। ल हेर्नुहोस् त, हाम्रो दाहिने जुन खुट्टा छ त्यसलाई मोडेर बायाँ तिघ्राको नजिक घुँडामा टाँसेर राख्नुहोस्। बायाँ हातलाई दायाँ खुट्टा एवं पेटको बिचबाट ल्याएर दायाँ खुट्टाको पन्जा नजिक राख्नुहोस्। दाहिने हातलाई कम्मरको पछाडि भुइँमा सिधा राख्नुहोस्। गर्दनलाई घुमाएर दाहिनेतर्फ मोड्नुहोस्। बायाँ खुट्टा, कम्मर तथा दाहिने हात सिधा राख्नुहोस्। यसलाई 4 देखि 6 पटकसम्म गर्न सकिन्छ। यसै प्रकार अर्को तर्फबाट पनि गर्नुहोस्। ल हेर्नुहोस् त, यहाँ चित्रमा देखाइएको छ कसरी गर्ने रहेछ वक्तासन भनेको। ल, सुरुमा के गर्नु पर्यो हेर्नुहोस् त, एउटा गोडालाई मोडेर, घुँडालाई यसरी मोडेर राख्नु पर्यो, एउटालाई तन्काएर राख्नु पर्यो। त्यसपछि यो दाहिने हात छ, देब्रे गोडा मोडिएको छ भने दाहिने हातलाई यो बाहिर ल्याउनु पर्यो, देब्रे हात त यतापट्टि छँदैछ हो, र कतापट्टि मोडिएको छ मुन्टोलाई यता दाहिनेपट्टि मोडेर बस्नु पर्यो। ल, एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। यो चित्रमा देखाए जस्तै आसन तपाईँले आफैले बनाउन सक्नुहुन्छ है त। ल, यसरी चाहिँ वक्तासन गरिन्छ। अब यो वक्तासनको लाभ के हो त त्यसको बारेमा नि बुझौँ। यसको फाइदा के भने कम्मरको बोसोलाई कम गर्छ। यसले कम्मरको बोसोलाई कम गर्छ, शरीरलाई लचकता प्रदान गर्छ, शारीरिक रूपरेखामा निखार ल्याउँछ, एकदम शरीरलाई सुन्दर बनाउने काम यसले गर्छ। ल, यति कुरा बुझिसकेपछि अब अर्को आसनको बारेमा हामी छलफल गरौँ, धनुरासन। अब धनुरासनको बारेमा छलफल गरौँ है त। कसरी गरिन्छ यो धनुरासन त्यसकै बारेमा बुझौँ। घोप्टो परेर सुत्ने र पछाडिको घुँडा मोडेर राख्ने, दुवै हातले दुवै खुट्टा समात्ने र जतिसक्दो पेटको माथितिर उचाल्ने। यसरी उचालिँदा पेटदेखि मासतिर र मुनतिर सबै भागहरू माथि उचालिउन् र दुवै हात सिधा तन्किउन्। अनुहार जतिसक्दो आकाशतर्फ जाओस्। यस आसनमा 10 देखि 30 सेकेन्डसम्म रहनुपर्छ। ल हेर्नुहोस् त, यहाँ धनुरासन कसरी गर्ने रहेछ। आफ्नो शरीरलाई चाहिँ धनु जस्तो बनाउने, पहिला सिधा घोप्टो पारेर सुत्ने, त्यसपछि गोडालाई बिस्तारै, घुँडाभन्दा तलको भागलाई बिस्तारै उठाएर सिधा बनाउने, र त्यसलाई चाहिँ के गर्न सकिन्छ, आफ्नो हातले, दुवै हातले गोडाहरूलाई समाएर तन्काउने, शरीरलाई तन्काउने र घाँटीलाई अर्थात् हाम्रो जुन अनुहारको भाग छ त्यसलाई चाहिँ आकाशतिर, जतिसक्दो आकाशतिर फर्काउने, र यसरी चाहिँ धनुरासन गर्न सकिन्छ है त। अब यसको लाभ के हो त, यसले के फाइदा गर्छ धनुरासन गर्दाखेरि, के लाभ हुन्छ भन्दा मेरुदण्डलाई लचिलो बनाउँछ। हाम्रो मेरुदण्ड छ त्यसलाई लचिलो बनाउँछ। यसले शरीरलाई आकर्षक बनाउँछ। शरीरमा देखा पर्ने चाउरी, त्यस्तै डन्डीफोर, फुस्रो छाला आदि हटेर जान्छ। हेर्नुहोस् त, यो अभ्यास गर्ने हो भने, यो योगा अभ्यास गर्ने हो भने शरीरमा देखा पर्ने चाउरी, त्यस्तै डन्डीफोर र फुस्रो छाला हटेर जान्छ। अनुहारमा चमक, कान्तिको वृद्धि हुन्छ। अनुहारमा चमक, कान्तिको वृद्धि हुन्छ। शरीर हल्का हुन्छ। महिनावारी सम्बन्धी विकृतिहरूमा लाभ पुग्छ। र त्यस्तै अर्को आसन छ भुजङ्गासन। ल, भुजङ्ग भनेको सर्प जस्तै चाहिँ आफ्नो शरीरलाई बनाएर गरिने आसनलाई हामी भुजङ्गासन भन्छौँ है त। ल हेर्नुहोस् त, यहीँ भुजङ्गासनको चित्र देखाइएको छ, कसरी गर्ने रहेछ त्यसलाई बुझौँ है त। घोप्टो परेर सुत्ने सुरुमा र दुवै हत्केलाले जमिनमा राख्दै हातहरूलाई छातीको दुवै छेउमा राख्ने, खुट्टा
सँगसँगै राख्ने, श्वासभित्र भरेर हातले टेक्दै सर्पले टाउको उठाए झैँ माथितिर टाउको उठाउने। यसरी उठाउँदा कम्मरदेखि माथिको भाग मात्र जतिसक्दो माथि उठोस्। यस स्थितिमा करिब 30 सेकेन्डसम्म हामीले बस्नुपर्छ है त। ल यसरी चाहिँ भुजङ्गासन गर्न सकिने रहेछ। एकदम सजिलो छ भाइ बहिनीहरू, तपाईँहरूले नि यसको अभ्यास आफ्नो घरमा गर्नु होला है। अब यसको लाभ के हो त, के फाइदा गर्छ यसले, त्यसकै बारेमा बुझौँ। यो आसनले फोक्सो तथा मेरुदण्डको व्यायाम हुन्छ। यसको अभ्यासबाट श्वास प्रश्वास क्रियामा सुधार भई दम, लहरे खोकी, श्वास आदि विकारहरूमा सुधार हुन्छ। त्यस्तै ढाड पुरै मोडिने हुँदा मेरुदण्ड प्रभावित हुन पुगी ढाड दुख्ने, कम्मर दुख्ने र ढाड सम्बन्धी समस्याहरू पनि सुधार हुँदै जान्छन्। ल यसले चाहिँ यस्तो फाइदा गर्ने रहेछ है त। ल यो कुरा तपाईँहरूले बुझ्नु होला। अब अर्को आसन छ सल्वासन। ल सल्वासन कसरी गर्न सकिन्छ यहाँ चित्रमा देखाइएको छ। ल अब यसलाई बुझौँ है त। घोप्टो परेर पहिला सुत्ने, दुवै हत्केला दुवै तिघ्राको तल राख्ने, दुवै खुट्टालाई नखुम्च्याइकन सिधा जतिसक्दो मास्तिर उचाल्ने, टाउको तथा हात जमिनमै राखिरहने। यही तरिकाले दुवै खुट्टालाई पालैपालोसँग उठाएर अभ्यास गर्न सकिन्छ। 10 देखि 30 सेकेन्डसम्म यस स्थितिमा हामी बस्यौँ भने हामीलाई त्यसले फाइदा गर्छ र त्यो 5 देखि 6 पटकसम्म हामीले दोहोऱ्याउनु पर्ने हुन्छ है त। ल अब यति गरिसकेपछि अब यसको लाभ के हो त, के फाइदा गर्छ त, सल्वासनले के फाइदा गर्छ त्यसकै बारेमा बुझौँ। मेरुदण्डको तल पुरै स्नायु प्रणाली प्रभावित हुन्छ। मेरुदण्डभित्र चाहिँ स्नायुहरू रहेको हुन्छ हो, त्यसलाई चाहिँ एकदमै प्रभावित बनाउँछ, त्यसलाई एकदमै राम्रो बनाउँछ। सल्वासनले पक्षघात, हर नचल्ने, कुनै एउटा शरीरको भाग नचल्ने त्यस्तो खालको समस्या, त्यस्तै खुट्टाका नसाहरू सुन्निने र गाँठा पर्ने रोगहरूमा एकदमै लाभ पुर्याउँछ। ल त्यसपछि अब अर्को आसन छ शीर्षासन। ल शीर्षासनको बारेमा चर्चा गरौँ है त। यो शीर्षासन कसरी गरिन्छ त्यही कुराहरू बुझौँ है त। दुवै हातहरूका औँलाहरूलाई आपसमा मिलाएर कुइनासम्म हातलाई जमिनमा टेकाउनुहोस्, जहाँ घुँडा जमिनमा टेकिरहोस्। अब शरीरको भार कुइनाहरूमा सन्तुलित गर्दै खुट्टाहरूलाई जमिनको समानान्तर सिधा गर्नुहोस्। अब एउटा घुँडालाई मोड्दै माथि उठाउनुहोस्, त्यसपछि अर्को घुँडालाई पनि माथि उठाएर मोडेर राख्नुहोस्। जब मोडिएका घुँडाहरू क्रमशः एक गरी माथि उठाउने कोसिस गर्नुहोस्। जुन क्रममा खुट्टालाई माथि उठाइएको थियो त्यही क्रममा फेरि पूर्व स्थितिमा आउनुहोस्, अर्थात् खुट्टालाई झार्नुहोस्। यो आसन 15 सेकेन्डबाट आरम्भ गर्दै सामान्य अवस्थामा 5 देखि 10 मिनटसम्म गरे राम्रो हुन्छ। ल हेर्नुहोस् त, यसरी शीर्षासन गर्न सकिन्छ। सुरुमा के गर्नु पर्यो, आफ्नो दुईवटा हातका औँलाहरूलाई जोड्ने र बिस्तारै टाउकोलाई टेकाउने। पहिला पर्वतासनको स्थितिमा रहने, अनि बिस्तारै गोडालाई मास्तिर आफ्नो शरीरलाई ब्यालेन्स गर्दै सन्तुलन राख्दै गोडालाई यसरी मास्तिर उठाउने र यसरी बिस्तारै उठाइसकेपछि अन्तिममा यो अवस्थामा चाहिँ शीर्षासन हामीले पूर्ण रूपमा शीर्षासन गर्न सक्छौँ है त। र त्यो गरिसकेपछि अब 5 देखि 10 मिनटसम्म यसमा बस्न सकिन्छ र पुनः फेरि अब आउनु पऱ्यो भने बिस्तारै गोडालाई झार्दै पहिलेकै स्थितिमा आउन सक्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अब यसको लाभ के हो त, यसले के फाइदा गर्छ त त्यसको बारेमा चर्चा गरौँ। शुद्ध रगत मस्तिष्कलाई प्राप्त हुन्छ। यसरी शीर्षासन गर्दाखेरि हाम्रो मस्तिष्कलाई शुद्ध रगत प्राप्त हुन्छ। स्मृति शक्तिको विकास हुन्छ। हाम्रो जुन मेमोरी भन्छौँ हामी हो, त्यो स्मृति शक्ति विकास हुन्छ। चाँडो निर्णय गर्ने क्षमताको वृद्धि हुन्छ। नेतृत्व क्षमताको विकास भएर आउँछ। हुने आउँछ। त्यसै गरी आँखाको ज्योतिमा वृद्धि हुन्छ। मुटुको अनियन्त्रित धड्कन, माइग्रेन, निम्न रक्तचाप, मधुमेह र किडनी निष्क्रियता जस्ता रोगहरूमा यसबाट विशेष लाभ मिल्दछ। ल यति चाहिँ कुरा तपाईँहरूले शीर्षासनमा बुझ्नु पऱ्यो है त। अब आसनपछि हामी अब प्राणायाममा जाउँ है त। प्राणायामको बारेमा चर्चा गरौँ। प्राणायाम भन्ने बित्तिकै हामीले के गर्नु पर्यो, शरीरभित्र प्राणको सञ्चार गर्नु पर्यो। शरीरभित्र चाहिँ प्राणलाई लिनु पर्यो, अर्थात् हावालाई लिने जुन प्रक्रिया छ त्यसलाई हामी सामान्य अर्थमा प्राणायाम भनेर भन्छौँ है त। ल अब त्यही प्राणायामहरूमा पहिलो छ भस्त्रिका प्राणायाम, त्यसकै बारेमा छलफल गरौँ।
ल भस्त्रिका प्राणायाम पहिलो छ भस्त्रिका प्राणायाम। ल कसरी गरिन्छ भस्त्रिका प्राणायाम त्यसलाई बुझौँ है त। कुनै एउटा ध्यानको आसनमा सुविधासँग बसेर दुवै नाकका प्वालबाट सासलाई भित्र डायफ्रामसम्म पुरा शक्ति लगाएर जोडसँग तान्ने र त्यसै गरी नै बाहिर पनि जोडसँग नै निकाल्ने प्रक्रियालाई भस्त्रिका प्राणायाम भनिन्छ। ल हेर्नुहोस् त, पहिला एउटा आसनमा बस्नु पऱ्यो, सुविधा अनुसारको आसन, पद्मासनमा बसे पनि भयो, सुखासनमा बसे पनि भयो, जसरी बसे पनि भयो हो त्यसरी बस्ने र दुवै नाकको प्वालबाट सासलाई लिने। कसरी लिनु पऱ्यो? एकदम छिटो छिटो, एकदम शक्ति लगाएर एकदम जोडसँग श्वासलाई लिने र जोडसँग श्वासलाई फ्याँक्यौँ भने त्यस्तो खालको प्राणायामलाई हामी भस्त्रिका प्राणायाम भनेर भन्छौँ है त। ल जसको मुटु तथा फोक्सो कमजोर छ उसले मन्द गतिबाट पूरक गर्दै यो प्राणायाम गर्नुपर्छ। हेर्नुहोस् त, जसको मुटु तथा फोक्सो कमजोर छ उसले के गर्नु पर्यो? मन्द गतिबाट चाहिँ पूरक गर्दै प्राणायाम गर्नुपर्ने हुन्छ। स्वस्थ व्यक्ति तथा प्राणायामको अभ्यास गरिरहेको व्यक्तिले बिस्तारै श्वास प्रश्वासको गतिलाई बढाउँदै पहिले मध्यम र पछि तीव्र गतिमा भस्त्रिका प्राणायाम गर्नुपर्छ। ल हेर्नुहोस् त, स्वस्थ व्यक्ति छ भने पहिला बिस्तार बिस्तार गर्ने र पछि एकदमै चाँडो चाँडो एकदम शक्ति लगाएर चाहिँ यो प्राणायाम गर्न सकिन्छ। यस प्राणायामलाई 5 देखि 10 मिनटसम्म गर्नुपर्छ। हेर्नुहोस् त, यो प्राणायामलाई 5 देखि 10 मिनटसम्म गर्नुपर्ने रहेछ। अब भस्त्रिका प्राणायाम श्वासलाई भित्र भर्दै मनमा विचार गर्नुपर्छ कि ब्रह्माण्डमा विद्यमान शक्ति, ऊर्जा, पवित्रता, शान्ति तथा आनन्द आदि जे जति शुभ वस्तुहरू छन् ती सबै प्राणको साथमा मेरो शरीरभित्र प्रवेश गरिरहेका छन्। ल हेर्नुहोस् त, यो प्राणायाम गर्दाखेरि आफूलाई कसरी सोच्नुपर्ने रहेछ भन्दाखेरि हाम्रो जुन ब्रह्माण्ड छ, युनिभर्स छ, त्यसै गरी विद्यमान त्यहाँ भएको शक्तिहरू, राम्रो ऊर्जाहरू, पवित्रता, शान्ति, आनन्द जे जति राम्रा वस्तुहरू छन् त्यो चाहिँ सबै मेरो शरीरभित्र प्रवेश गरिरहेछन् श्वासको माध्यमबाट। त्यो हामीले कल्पना गर्नुपर्छ, त्यस्तो भाव लिएर यो प्राणायाम गर्नुपर्छ। यस प्राणायामलाई गर्ने क्रममा श्वासभित्र तान्दा पेटलाई फुलाउनु हुँदैन। श्वासलाई भित्र तान्दाखेरि पेटलाई फुलाउनु हुँदैन। सासलाई डायफ्रामसम्म मात्र तान्नुपर्छ। पेटसम्म हामीले श्वास पुर्याउनुहुन्न, डायफ्रामसम्म मात्रै श्वासलाई पुर्याउनुपर्छ। यसबाट पेट फुल्दैन र छाती मात्र फुल्छ। त्यस्तै गरी कफको अधिकता वा साइनस आदि रोगहरूको कारणले नाकको दुवै प्वाल ठिकसँग खुलेको छैन भने पहिलो दायाँ प्वाललाई बन्द गरेर बायाँ प्वालबाट यथाशक्ति मन्द, मध्यम वा तीव्र गतिको पूरक गर्नुपर्छ। ल पूरक भनेको श्वास तान्ने, रेचक भनेको श्वास फाल्ने। ल त्यो कुरा हामीले याद गर्नुपर्छ है। अब यसको लाभ के हो त? यसको लाभ, यो प्राणायामको लाभ के हो त्यसकै बारेमा छलफल गरौँ। भस्त्रिका प्राणायामले के फाइदा गर्छ त भन्दाखेरि रुगाखोकी, एलर्जी, श्वास प्रश्वास सम्बन्धी रोग, दम, साइनस आदि रोगहरूलाई निको पार्न सहयोग गर्छ। त्यस्तै फोक्सो सबल बनाउँछ। मुटु तथा मस्तिष्कलाई पनि शुद्ध प्राणवायु मिल्नाले लाभ हुन्छ। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यस्तै अब यसको फाइदा, अर्को फाइदा भनेको थाइरोइड तथा टन्सिल आदि घाँटीका रोगहरूका समस्याहरूका लागि एकदमै उपयोगी हुन्छ। त्यस्तै रगत शुद्ध हुन्छ तथा शरीरका विषाक्त पदार्थहरूको निष्कासन हुन्छ। रगत शुद्ध हुन्छ र शरीरका विषाक्त पदार्थहरू बाहिर जान्छ। त्यस्तै मन स्थिर एवं शान्त रहन्छ। ल यसरी भस्त्रिका प्राणायाम गर्ने भने यस्ता खालका फाइदाहरू हुने रहेछ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को छ कपालभाती प्राणायाम। अर्को छ कपालभाती प्राणायाम। ल अब यो कसरी गरिन्छ पहिला त्यसको विधि बुझौँ र यसको लाभको बारेमा चर्चा गरौँ है त। कपालभातीमा सासलाई शक्तिपूर्वक बाहिर छोड्ने मात्र ध्यान दिइन्छ र सास लिनका लागि प्रयास नै गरिँदैन। यस प्राणायामलाई कम्तीमा 5 मिनट वा योभन्दा अधिक पनि गर्न सकिन्छ। ल त कपालभाती प्राणायाममा हामीले के गर्ने रहेछौँ? श्वासलाई छोड्ने मात्रै रहेछौँ। श्वासलाई छोड्ने मात्रै रहेछौँ। श्वास तान्ने भन्दा नि श्वासलाई फाँक्ने मात्र काम गरिन्छ। अब यो चाहिँ 5 देखि 10 मिनटसम्म गर्दा यसले दैनिक गर्दाखेरि यसले लाभ पुर्याउँछ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। कपालभाती प्राणायाम गर्दा मनमा यस्तो विचार गर्नुपर्छ कि मैले बाहिर फ्याँकेका साससँगै शरीरका सम्पूर्ण रोगहरू पनि त्यही सासको साथमा नै बाहिर निस्किरहेका छन्। ल हेर्नुहोस् त, कपालभाती प्राणायाम गर्दा हामीले के सोच्नुपर्ने रहेछ भन्दा मैले जुन फाँकेको श्वास छ हो त्यो श्वासहरू चाहिँ त्यो श्वासहरूमा
मेरो शरीरमा भएका नराम्रा कुराहरू, त्यस्तै रोगहरू, सम्पूर्ण रोगहरू चाहिँ त्यही श्वासबाट बाहिर निक्लिरहेको छ भनेर यस्तो खालको चिन्तन हामीले गर्नुपर्ने रहेछ। ल, यसरी सास बाहिर फ्याँक्दा रोगहरू नष्ट भएको विचार गर्दा पनि विशेष लाभ हुन्छ। ल, त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है त। अब यसको लाभ के हो त? यसको लाभको बारेमा चर्चा गरौँ। कपालभाती गर्दाखेरि के फाइदा हुन्छ भने मस्तिष्क तथा अनुहारको सौन्दर्यता बढ्छ। मस्तिष्क तथा अनुहारमा जुन सौन्दर्य आउने हो, चमक आउनुपर्ने हो, त्यो वृद्धि हुन्छ। त्यस्तै मुटु, फोक्सो तथा मस्तिष्कका रोगहरूमा विशेष फाइदा हुन्छ। मुटु, त्यस्तै फोक्सो र मस्तिष्कको जुन रोगहरू छ त्यसमा चाहिँ विशेष फाइदा पुग्छ। त्यसै गरी मोटोपन, मधुमेह, कब्जियत, मृगौला तथा प्रोस्टेट सम्बन्धी रोगहरूमा फाइदा पुर्याउँछ। ल, त्यस्तै मन स्थिर, शान्त र प्रसन्न रहन्छ। त्यसै गरी हाम्रो आमाशय, कलेजो तथा मृगौलाका रोगहरूमा यसले विशेष लाभ प्राप्त हुन्छ। ल, यति कुरा तपाईँहरूले याद गर्नुहोला है त। अब अर्को छ हामीले बुझ्नै पर्ने कुरा भनेको ध्यान मुद्रा। ल, ध्यान मुद्रा। ध्यान बस्दाखेरि हाम्रो जुन शरीरको अथवा हातको जुन स्थिति हुन्छ त्यसलाई हामी ध्यान मुद्रा भनेर भन्छौँ है त। ध्यानमा बस्दाखेरि हाम्रो शरीरको विभिन्न अङ्गहरूको अवस्था, हातको विशेष गरेर हातको अवस्थालाई हेर्छौँ, त्यसलाई हामी ध्यान मुद्रा भनेर भन्छौँ। ल, त्यसमा पहिलो छ नाभि चैतन्य ध्यान। नाभि चैतन्य ध्यान। ल, यसकै बारेमा बुझौँ है त। नाभि चैतन्य ध्यान के हो त? यो कसरी गर्न सकिन्छ? यसको विधि के हो? यसको फाइदा के हो? त्यसलाई बुझौँ है। पहिला नाभि चैतन्य ध्यान भनेको त्यसलाई बुझौँ। शक्ति अभिवृद्धिका लागि गरिने ध्यानको एक प्रकारको विधिलाई नाभि चैतन्य ध्यान भनिन्छ। ल, हेर्नुहोस् त, शक्ति अभिवृद्धि गर्नको लागि एक प्रकारको जुन विधि अपनाइन्छ त्यसलाई हामी नाभि चैतन्य ध्यान भनेर भन्छौँ। अब यसको विधि के हो त? कसरी गरिन्छ यो ध्यान? त्यसकै बारेमा बुझौँ। सुत्नुभन्दा 10 मिनट अगाडि बिस्तारामा बस्ने। ल, हेर्नुहोस् त, जहाँनिर हाम्रो बिस्तारा छ त्यहाँ चाहिँ हामी बस्नु पर्यो। कति मिनट? 10 मिनट जति त्यो बिस्तारामा बस्ने। त्यसै गरी श्वासलाई सामान्य अवस्थामा नै रहन दिने। हाम्रो जुन श्वास छ त्यसलाई सामान्य अवस्थामा नै रहन दिने। 5 देखि 10 मिनटसम्म यस अवस्थामा रहने गरी बिस्तारै सुत्ने क्रममा श्वास प्रश्वास परिवर्तनमा आउनु हुँदैन। ल, हेर्नुहोस् त, सुत्दाखेरि हाम्रो श्वास प्रश्वासमा केही परिवर्तन आउनु हुँदैन। यस अवस्थामा सम्पूर्ण ध्यान नाभि केन्द्रमा केन्द्रित गर्नुपर्छ। करिब 10 देखि 15 मिनट अथवा 15 देखि 20 मिनटसम्म यस स्थितिमा रहने। ल, हेर्नुहोस् त, नाभि ध्यान गर्दा के गर्नुपर्ने छ? पहिला आफ्नो सुत्ने बिस्तारामा 10 मिनट जति बस्ने, श्वासलाई सामान्य अवस्थामै छोडिदिने, 5 देखि 10 मिनटसम्म यस अवस्थामा रहने र बिस्तारै सुत्ने। र सुत्ने क्रममा समय जुन श्वास प्रश्वास छ त्यसलाई परिवर्तन नगर्ने, एकदम जुन अवस्थामा पहिला छ त्यस्तै नै राख्ने र सम्पूर्ण ध्यान चाहिँ नाभि केन्द्रमा केन्द्रित गर्ने। र यसरी चाहिँ नाभि चैतन्य ध्यान गर्न सकिन्छ। अब यसको फाइदा के हो त? यसले के फाइदा गर्छ त्यसको बारेमा बुझौँ। यसको निश्चित अभ्यासले शरीरमा शक्ति बढेर आउँछ। नाभि केन्द्रित ध्यान गर्दाखेरि शरीरमा शक्ति बढेर आउँछ। आफ्नो कामलाई पूर्ण केन्द्रबिन्दुमा राखी सम्पन्न गर्ने क्षमता वृद्धि हुन्छ। 24 घण्टाका लागि कमजोर छु भन्ने आभास हुँदैन। त्यसै गरी शक्तिको स्रोत नाभि केन्द्रमा लुकेर बसेको हुन्छ, जसको ध्यान गर्नाले शक्ति प्राप्त हुन्छ। ल, हेर्नुहोस् त, हाम्रो शक्तिको केन्द्र नाभिमा लुकेर रहेको हुनाले हामीले त्यसको ध्यान गऱ्यौँ भने हामीलाई शक्ति प्राप्त भएको महसुस हुन्छ। ल, अब अर्को ध्यान बिन्दु केन्द्रित ध्यान। ल, कुनै बिन्दुमा केन्द्रित भएर गरिने ध्यानलाई हामी बिन्दु केन्द्रित ध्यान भनेर भन्छौँ। हेर्नुहोस् त, यो कसरी गरिन्छ त्यसको बारेमा बुझौँ है त। ध्यानमा बसेर कुनै एउटा निश्चित वस्तुमा आँखा नजिम्क्याई एक नासले हेरिरहनु नै बिन्दु केन्द्रित ध्यान हो। बिन्दु केन्द्रित ध्यान भनेको के रहेछ भन्दा, ध्यानमा बसी कुनै एउटा निश्चित वस्तुमा आँखा नजिम्क्याइकन एक नासले हेरिरहनुलाई बिन्दु केन्द्रित ध्यान भनिन्छ। मनको एकाग्रता एवं स्थिरताका लागि घिउको बत्तीमा बिन्दु केन्द्रित ध्यान गर्नु नै सबैभन्दा उत्तम मानिन्छ। ल, हेर्नुहोस् त, बिन्दु केन्द्रित ध्यान गर्नलाई के गर्न सकिने रहेछ भन्दाखेरि मनलाई केन्द्रित गर्न एउटा घिउको बत्ती बालेर अगाडि बस्ने
अथवा मैन बत्ती बालेर बस्ने र त्यही मैनमा आँखा नजिम्काइकन एक नासले हेरिएर बस्नुलाई चाहिँ बिन्दु केन्द्रित ध्यान भन्न सकिन्छ र त्यो नै सबैभन्दा उत्तम ध्यान मानिन्छ है त। बिन्दु केन्द्रित ध्यानमा मग्न रहन रातको समय किरा भुस्नाहरू नआउने शान्त एकान्त र हल्का अँध्यारो कोठा रोज्नु उपयुक्त हुन्छ। हेर्नुहोस् त, बिन्दु केन्द्रित ध्यान गर्नको लागि हामीले के गर्नु पर्यो? अब यसरी ध्यान गर्नु पर्यो भने कस्तो खालको कोठा रोज्ने भन्दा किरा फट्याङ्ग्राहरू नआउने अलिकति अँध्यारो भएको शान्त एकान्त भएको ठाउँमा चाहिँ हामीले यो बिन्दु केन्द्रित ध्यान, जसलाई हामी त्राटक भनेर भन्छौँ, हो त्यो गऱ्यौँ भने एकदमै त्यसले फाइदा पुर्याउँछ है त। बिहान आसन र प्राणायाम समाप्त गरेपछि पनि बिन्दु केन्द्रित ध्यानमा बस्न सकिन्छ। ल, बिहान पनि यो आसन, यो ध्यानको मुद्रामा बस्न सकिने रहेछ। अब यसको विधि के हो त? कसरी गरिन्छ? यसको विधि पहिला बुझौँ अनि यसको लाभको बारेमा चर्चा गरौँ। ल, आफू बसेको 2 देखि 3 मिटरसम्मको दूरीमा ठिक आँखाको सतहमा बत्ती जलाएर राख्नुपर्छ। ल, हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ। ल, यसरी चाहिँ यो बिन्दु केन्द्रित ध्यान गर्न सकिन्छ। आफू यहाँ बस्ने ठ्याक्क आफ्नो आँखाको ठ्याक्कै लेभल मिल्ने एउटै समानान्तर हुने ठाउँमा चाहिँ यहाँ बत्ती बालेर बस्ने। आफूलाई सजिलो पार्न आसन, कुनै एउटा आसनमा बस्ने, सुखासनमा बसे पनि भयो, पद्मासनमा बसे पनि भयो। दुवै हात हल्कासँग घुँडामाथि वा काखमा राख्नुपर्छ। आँखा बन्द गरी आफ्नो मनस्थितिलाई तयार पार्ने, जसरी ध्यानमा बस्दा तयार हुने गरिन्छ। 5 देखि 10 मिनट वा जति सकिन्छ बत्तीमा एकोहोरो हेरिरहने। त्यो गरियो भने त्यहाँ बिन्दु केन्द्रित ध्यान हामीले गर्न सक्छौँ है त। अब यसको लाभको बारेमा चर्चा गरौँ है त। यसले के फाइदा पुर्याउँछ त्यसको बारेमा बुझौँ। नियमित रूपले बिन्दु केन्द्रित ध्यानको अभ्यास गर्नाले साधकको आँखा अत्यन्त चम्किलो, सफा, उज्जवल र आकर्षक बन्दछ। हेर्नुहोस् त, नियमित रूपले बिन्दु केन्द्रित ध्यान हामीले गऱ्यौँ भने त्यसको अभ्यास गर्दाखेरि हाम्रो आँखा अत्यन्त चम्किलो हुने, त्यस्तै सफा हुने, उज्जवल र आकर्षक हुने हुन्छ। आँखाको ज्योतिमा वृद्धि आउँछ, तर आँखालाई पनि फाइदा हुनुको साथसाथै आँखा रोगहरूको लागि पनि यसले सहयोग पुर्याउँछ। हाम्रो चित्तलाई एकाग्र बनाउँछ, मनलाई एकाग्र बनाउँछ, स्थिर र प्रसन्न राख्न सहयोग गर्दछ। ल, अब हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ विविध भनेर एउटा विषयवस्तु दिएको छ। यसमा के भनेको छ भन्दा अग्निसार क्रिया, जलनेति क्रिया, योग निन्द्रा, कपालभातीलाई कक्षा 9 मा अभ्यास गरे चाहिँ यहाँ पनि दोहोऱ्याउने। ल, कक्षा 9 मा हामीले के कुराहरू सिकेका थियौँ? अग्निसार क्रिया सिकेका थियौँ, जलनेति क्रिया सिकेका थियौँ, योग निन्द्रा, कपालभाती हो, यो सबै जानेका थियौँ र त्यही कुराहरूलाई तपाईँहरूले दोहोऱ्याएर गर्न सक्नुहुन्छ, आफ्नो घरमा अभ्यास गर्न सक्नुहुन्छ। ल, त्यो कुरा तपाईँहरूले गर्नु पर्यो है त। अब यहाँ एउटा क्रियाकलाप दिएको छ, त्यसलाई पनि बुझौँ के भनेको छ यसले। आफ्नो घर वा विद्यालय नजिकको योग प्रशिक्षण केन्द्रमा सहभागी भई योग अभ्यासमा सहभागीहरूसँग अन्तर्क्रिया गरी तपाईँको अनुभव आफ्नो साथीहरूसँग छलफल गर्नुहोस्। ल, तपाईँको घर नजिक योग अभ्यास केन्द्र छ भने त्यहाँ जाने, योगको अभ्यासहरू सिक्ने र त्यहाँ योग अभ्यास गरिरहेका मान्छेहरूसँग नि उनीहरूको अनुभव सोध्ने र त्यो कुराहरूलाई ल्याएर साथीहरूसँग कक्षामा छलफल गर्नु होला है त। ल, एकदम सजिलो काम छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यति गरिसकेपछि हाम्रो यो पाठ समाप्त हुन्छ भाइ बहिनीहरू। अब हामी यसको अभ्यासमा जान्छौँ है त। अब यसको अभ्यासमा जान्छौँ, के कुराहरू दिएको छ त्यसलाई बुझौँ है। ल, अब 1 नम्बरमा के भनेको छ? तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भनिएको छ। ल, एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, हामीले पढेकै कुराहरू यहाँ दोहोरिरहेछ प्रश्नोत्तरमा। ल, क नम्बरमा योगको अर्थ के हो भनेको छ। अब यसको उत्तर तपाईँहरूले विभिन्न तरिकाले दिन सक्नुहुन्छ। विशेष गरेर योग भनेको अब तपाईँहरूले आफ्नै किताबमा दिएकै परिभाषा लेख्नुभयो भने अझ उत्तम मानिन्छ र यसको परिभाषा आफ्नै तरिकाले पनि लेख्न सकिन्छ। विशेष गरेर यही किताबमै भएको कुरालाई तपाईँले लेख्नु होला है। अब म यसको उत्तर भनिदिन्छु, तपाईँहरू यसको उत्तर लेख्दै जानु होला है, कपीमा लेख्दै जानु होला। म यसको उत्तर भनिदिँदै जान्छु, यसको उत्तर लेख्नु होला। योगको अर्थ के हो भनेर सोधेको छ। ल, यसको उत्तरमा लेख्नु होला, आफ्नो अस्तित्वको बोध र आफूभित्र निहित शक्तिहरूलाई विकसित गरेर पूर्ण आनन्दको प्राप्ति गर्नु नै योग हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, यति गरेपछि यसको उत्तर हुन्छ। र ख नम्बरमा हेर्नुहोस् त, धनुरासन भनेको के हो भनेर सोधेको छ। आफ्नो शरीरलाई धनु जस्तो बनाउने र त्यो आसनमा रहने जुन प्रक्रिया छ त्यसलाई
धनुरासन भनेर सामान्य अर्थमा भन्न सकिन्छ है त। आफ्नो शरीरलाई धनु जस्तो स्थितिमा मोड्ने हो, त्यो आसनलाई हामी धनुरासन भन्छौँ। ल कसरी गरिन्छ त्यो भन्दाखेरि घोप्टो परेर सुत्ने र पछाडि घुँडा मारेर राख्ने, दुवै हातले दुवै खुट्टा समात्ने र जतिसक्दो पेटको माथितिर उचाल्ने। यसरी उचालिँदा पेटदेखि माथितिर र मुनितिर सबै भागहरू माथि उचालिउन् र दुवै हात सिधा तन्किउन् र अनुहारलाई जतिसक्दो आकाशतर्फ हामीले फर्काउन सक्यौँ भने त्यो चाहिँ धनुरासन हुन्छ है त। ल अब आसन भनेको के हो भनेर सोधेको छ। ल अब यसको उत्तरमा तपाईँहरूले लेख्न सक्नुहुन्छ, कुनै पनि आसनमा स्थिरता र सुखपूर्वक बस्नुलाई आसन भनिन्छ। हामीले सामान्य अर्थमा आसन भनेको बस्नु भनेर बुझ्छौँ। एकदम सुखपूर्वक अथवा आनन्दका साथ कुनै ठाउँमा बस्नुलाई हामी आसन भनेर भन्न सक्छौँ है त। अब अर्को घ नम्बरमा के प्रश्न सोधेको छ भन्दाखेरि भुजङ्गासन। भुजङ्गासन गर्दाखेरि यसको लाभ, यसको फाइदाहरू के हुन् भनेर सोधेको छ। ल भुजङ्गासन गर्दाखेरि फोक्सो तथा मेरुदण्डको व्यायाम हुन्छ। यसले फोक्सोलाई र मेरुदण्डलाई लचिलो बनाउँछ। त्यस्तै दम, लहरी खोकी, श्वास आदि विकारहरू छ भने शरीरमा त्यसलाई सुधार गर्छ। त्यस्तै मेरुदण्डलाई राम्रो व्यायाम हुन्छ। ढाड दुख्ने, कम्मर दुख्ने र हड्डी सम्बन्धी समस्याहरू पनि सुधार हुँदै जान्छ है त, त्यसमा फाइदा गर्छ। ल कुम्भक र रेचकमा के फरक छ? कुम्भक भनेको श्वास रोक्नु हो र रेचक भनेको श्वास फाल्नु हो, यति फरक हो है त। र पूरक भनेको श्वास भित्र लिनु हो, कुम्भक भनेको रोक्नु हो र रेचक भनेको श्वास बाहिर फ्याँक्नु हो। त्यस्तै प्राणायाम भनेको के हो? हाम्रो शरीरमा प्राणलाई भित्र छिराउने अर्थात् वायुलाई भित्र छिराएर भित्र भएको वायुलाई बाहिर फ्याँक्ने एउटा वैज्ञानिक पद्धतिलाई हामी प्राणायाम भनेर भन्छौँ है त। यौगिक पद्धति अथवा वैज्ञानिक पद्धतिलाई हामी प्राणायाम भनेर भन्छौँ। ल भस्त्रिका र कपालभातीमा के फरक छ? ल भस्त्रिका प्राणायाममा के गरिन्छ भने श्वासलाई छिटो छिटो तान्ने फाल्ने गरिन्छ भने कपालभातीमा चाहिँ श्वासलाई छिटो छिटो बाहिर फ्याँक्ने मात्र काम गरिन्छ। ल यति नै फरक भयो है त यसको। कपालभातीमा हामीले श्वास तान्दैनौँ, श्वासलाई फाल्ने मात्र काम गर्छौँ है त। अब बिन्दु केन्द्रित ध्यान भनेको के हो भनेर सोधेको छ। कुनै एउटा बिन्दुमा चाहिँ हामीले ध्यानलाई केन्द्रित गरेर बस्यौँ भने त्यसलाई हामी सामान्य अर्थमा बिन्दु केन्द्रित ध्यान भनेर भन्न सक्छौँ है त। ल यसलाई यसको उत्तरमा तपाईँले के लेख्न सक्नुहुन्छ भने ध्यानमा बसी कुनै एउटा निश्चित वस्तुमा आँखा नजिम्क्याई एकनासले हेरिरहनु नै बिन्दु केन्द्रित ध्यान हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब 6 नम्बरमा हेर्नुहोस् त, बिन्दु केन्द्रित ध्यानका फाइदाहरू के हुन् भनेर सोधेको छ। ल बिन्दु केन्द्रित ध्यानले के कुरामा हामीलाई सहयोग पुर्याउँछ भने हाम्रो मनलाई शान्त बनाउन सहयोग गर्छ, चित्तलाई एकाग्र बनाउन सहयोग गर्छ। त्यस्तै हाम्रो आँखालाई अत्यन्त चम्किलो, सफा, उज्जवल र आकर्षक बनाउन सहयोग गर्छ। आँखाको ज्योति विकास गराउन र आँखाका रोगहरूलाई पनि लाभ पुर्याउँछ। मनलाई एकाग्र, चित्तलाई शान्त र प्रसन्न राख्न सहयोग गर्दछ। ल हेर्नुहोस् त, नाभि चैतन्य ध्यानमा हातको स्थिति कस्तो हुन्छ? नाभि चैतन्य ध्यानमा हातलाई हामीले कहाँ ल्याएर राख्छौँ भन्दा हाम्रो काखमा ल्याएर राख्छौँ अथवा घुँडामा राख्छौँ। ल त्यो कुरा तपाईँले लेख्नु होला है त। अब सूर्य नमस्कारका कतिवटा विधि छन् भनेर सोधेको छ अन्तिम प्रश्नमा। सूर्य नमस्कारका चरणहरू 12वटा छन् र 12वटा चरणमा चाहिँ सूर्य नमस्कार पुरा हुन्छ है त। विधि भनेको अब चरण भनेर बुझ्नुपर्छ हामीले। यहाँ 12वटा विधिहरूबाट सूर्य नमस्कार समाप्त हुन्छ है त, सूर्य नमस्कार गर्न सकिन्छ। ल यति कुरा तपाईँहरूले बुझ्नु होला। ल यो सँगसँगै भाइ बहिनीहरू अब हामीले यो इकाइ 12 स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 को इकाइ 12मा रहेको योग जुन इकाइ छ, योग भन्ने इकाइ, त्यसको बारेमा बुझौँ, त्यसको अभ्यासहरू पनि गऱ्यौँ। र भाइ बहिनीहरू अब तपाईँहरूले यो भिडियो यहाँसम्म हेरिसक्दाखेरि धेरै कुराहरू बुझिसक्नु भएको होला है, धेरै कुराहरू जानिसक्नु भएको होला। र केही कुराहरू जान्नुभएको छैन, केही कुराहरू बुझ्नुभएको छैन, तपाईँहरूलाई जिज्ञासा लागिरहेको छ भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यसै गरी भाइबर र वाट्सएपमा
मा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ है। र यो विषय मात्र नभई अन्य विषयहरू पनि तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। र नेपाल अनलाइन स्कुलको युट्युब च्यानल, त्यस्तै गरी फेसबुक र इन्स्टामा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ, आफ्नो सल्लाह सुझावहरू दिन सक्नुहुन्छ र तपाईँहरूलाई कुन विषय आवश्यक परेको छ त्यसको बारेमा पनि हामीलाई जानकारी दिन सक्नुहुन्छ है त। ल अब भाइ बहिनीहरू, यो भिडियो हेरिसकेपछि तपाईँहरूले यो भिडियोहरू सेयर गर्नुहोला आफ्नो साथीहरूलाई, यसको बारेमा जानकारी दिनुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र सब्सक्राइब गर्ने बित्तिकै तपाईँले नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला। त्यो गर्नुभयो भने तपाईँहरूलाई हामीले अपलोड गराउने विभिन्न भिडियोहरू, एजुकेसनल भिडियो हामी तपाईँहरूको लागि लिएर आइरहेछौँ हो, त्यो भिडियोहरू तपाईँहरूले सिधै हेर्न पाउनुहुन्छ र सबैभन्दा चाँडो हेर्न पाउनुहुन्छ र त्यसबाट सिक्न पाउनुहुन्छ, जान्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ है त। त्यसैले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। ल भाइ बहिनीहरू, अब हामीले स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 को सबै एकाइहरू पढिसकेका छौँ है त। र तपाईँहरूले स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 नेपाल अनलाइन स्कुल टाइप गरेर त्यहाँ भएको प्लेलिस्टमा गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। यहाँभन्दा अगाडिको एकाइहरूको सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, अब मैले यो भिडियोमा यति नै गरेँ र तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।